हेलो हाई एन्ड नमस्ते। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ बाबु बोगटी युट्युब च्यानल, यो अफिसियल च्यानल हो। र विशेष त यस च्यानलमा मैले सङ्गीत क्षेत्र, अभिनय क्षेत्र र मेरा केही रमाइला पक्षहरू तपाईँहरूलाई म सदैव ल्याउने गरेको छु। र आज पालो भएको छ एउटा गीतको रेकर्डिङ को बारेमा अलिकति जानकारी दिने। र यो गीत रहेको छ दिदी घरेमा घरभार मेरो चल्दैन सालीको भरेमा, एउटा रोमान्टिक टाइपको गीत हो र यसलाई लेख्नुभएको छ मैतम मगर, जो युएसमा बस्नुहुन्छ, अत्यन्तै माया गर्नुहुन्छ नेपाली गीत सङ्गीतलाई। र यो गीतलाई कम्पोज मैले गरेको छु र यस गीतलाई अत्यन्तै मिठो स्वरका धनी, अत्यन्तै मृदुभाषी, मिलनसार र प्रिय भाइ गायक विनोद राई, विनोद राईजीले गाउँदै हुनुहुन्छ। यस या र आई थिङ्क अल द बेस्ट भन्न चाहन्छु विनोदलाई। थ्याङ्क यू, राम्रो रहोस् यो गीत। र विनोदको करियरमा, उसको साङ्गीतिक करियरमा यो गीतले एउटा इँटा थप्ने काम गरोस्। श्योर भाइ। र यो चाहिँ रियल टाइम क्रिएसन्स नयाँ बानेश्वर स्टुडियोमा रेकर्डिङ भइरहेको छ, जसमा सागर पाण्डे अत्यन्तै ह्यान्डसम एन्ड मिलनसार भाइले रेकर्डिङ गरिराख्नु भएको छ। लेट्स सी यो गीत राम्रो होस्। आजको यो गीत रेकर्डिङको जुन माहौललाई तपाईँले इन्जोय गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अवश्य पनि यो सम्पूर्ण रिपोर्ट हेर्नुहोला, बाबु बोगटीको युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। सागर एउटा स्ट्यान्ड लिएर आएर लिरिक्स स्ट्यान्ड है, त्यो स्थायी सुरुमा गाऊ है। ल हुन्छ। एकछिन तिम्रोमा प्र्याक्टिस गरौँ कि, त्यो अलिअलि त्यो तिम्रो त्यो एटिट्युड अझै आएछ। यो हतार हतार त मिलाउ, मिलाउ। ओके सागरजी बस्नुहोस्। तानी हात तानी काउकु दिलाउँदै रिसाउँछ भने गीत पनि गाउने, खोजी मलाई हाट बजार थाउँछ होइन, मेरै हो भने सजिलो हुन्छ क्या, यो मेरै हो भेना भेना पज भनी गफ लाउँछ होइन, अलम लाउँदै दिदीलाई घरेमा रोमान्टिक गीत पनि गाउँछ होइन, भन्नु मतलब त्यो टाइपको रोमान्टिक। अनि के छ, छुच्ची कालीले मर्नु न बाँच्नु पारे काली सालीले, यो गीत मिट गरेर ल्याउँदैछु क्या, त्यो खोजी मलाई यो अझै भएको छैन।
खोजी मलाई हात बजाउँछे मेरै हो भेना भनी गफलाउँछे मलाई यो यसमा सबभन्दा मन परेको रुपै पुतली छ नि रुपै पुतली भक्के उठेसाले साह्रै पुतली ओके एकचोटि ट्र्याक प्ले गर्नु न सरजी दिदी घरैमा घरभर मेरो चल्दै छ राम्रो भइरहेछ सुरको माझ्यो सानो पज लिएर रिसाउँछ भने गीत पनि गाउने अलिक यहाँ चाहिँ गाउने टाइपको छुच्ची गरीले यो चाहिँ जहाँ पनि हो क्या यो फ्याट खोजी मलाई हात बजाउँछे मेरै हो भेना भनी गफलाउँछे अहिले आयो नि त रोमान्टिक गीत पनि गाउँछे नमस्ते हजुर चिया ल्याइदिनु दुईवटा तिनवटा भनेको नि अब अर्को एउटा लिएर आउनु त्यस पछाडि चाहिँ पैसा लानु ल हुन्छ दिजु तपाईँलाई ब्ल्याक है एउटा चाहिँ ब्ल्याक ल्याइदिनु त नखाने भन्नु त उरुकै पर्छ गीत ज्याउने बानीले उरुकै पर्छ गीत ज्याउने बानीले दिन दिनै फेसन फेर्ने चोकमा बसी बाटो कुर्ने पैसा कतिखेर ल्याइदिनु किन हाँसेको बच्चा हाँस्दै क्या दिदी घरैमा घरबार मेरो चल्दैन सालीको भरिमा उरुकै पार्छ गीत ज्याउने बानीले रुपै पुतली होइन दुईचोटि तिनचोटिमा दुईचोटिमा एकचोटिमा त भनेको थियो कि त्यो उरुकै पार्छ गीत ज्याउने बानीले हो यो दुईचोटि हो क्या एक लाइन चाहिँ ठिक गर्दै जाउँ कि फेरि करेक्सन गर्दै आउँला स्वर जान्छ क्या फेरि खुत्रुकैबाट ल ल खुत्रुकै पार्छ उनको मनोमानीले फेरि सालीले छुच्ची कालीले लाज मत पार्ने भई काली सालीले राइट ठिक छ अर्को अन्तर पारा पारा कस्तरी रिसाउँछु भनेको छौ तिमीले होइन रिसाउँछ भने पनि एउटा भन्देऊ है त्यो अप्सनमा राख्नुपर्छ फेरि लिरिक राइटरले के भन्दैला अलिक टाढा टाढा माइकको टाढा टाढा जस्तो लाग्यो अलिक अगाडि आऊ अलिकति अगाडि हो प्रेसर दिइरहेको छु सिम्पल आत्तिको जस्तो भयो कि रमाइलो मुडमा सुरु होला अब एकचोटि सबै गरिसकेको छ एकचोटि आउनु त सुनौ एउटी साली छे साह्रै उतौली दिदी घरैमा घरबार मेरो चल्दैन सालीको घर घरबार मेरो चल्दैन सालीको त सेकेन्ड रिपिटमा चाहिँ हाल्ने हो क्या आगे बडो हट यो भयो होइन नमस्कार यो गीत गाउनु पनि मजा लाग्यो तर जति कम्पोजिसन सुन्दाखेरि त्यति सजिलो हुन्छ नि त गाउँदै निकै गाह्रो हुने रहेछ र यो दाजुसँग काम गर्ने दोस्रो मौका
एकदम धेरै खुसी लागिरहेको छ, अब एक्साइटेड पनि भइरहेछ कस्तो हुन्छ, अब मिक्सिङ भएर आउँदाखेरि कस्तो हुन्छ भन्ने पनि भइरहेछ, र भोलि अब आउटपुट आउँदाखेरि मलाई लाग्छ यसले चाहिँ निकै मजाले हल्लाउँछ होला। महेन्द्र जीलाई धेरै थ्याङ्क यू भन्न चाहन्छु यो एउटा अवसरको लागि, होइन उहाँले पनि सम्झिनु भएको छ मलाई, र दाइले पनि सम्झिनु भयो मेरो लागि, त्यसको लागि थ्याङ्क यू सो मच दाई।